नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। स्थानीय तह चुनावका लागि स्थापना गरेको कल सेन्टर आजदेखि सञ्चालनमा। दाङमा म्यादी प्रहरीको छनौट परीक्षा मंगलबार आजदेखि सुरु। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत घिमिरेद्वारा राजीनामा। दाङमा भ्रष्टाचार सम्बन्धी उजुरी बढ्यो। चालु आर्थिक वर्षमा 122 वटा भ्रष्टाचारका उजुरी दर्ता। राप्ती गाउँपालिकामा खेलकुद प्रतियोगिता सुरु। दङ्गीशरण गाउँपालिकामा गुडिया तथा कुसन बनाउने तालिम आज समापन। र नेपालमा पछिल्लो 24 घण्टामा थप 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। मंगलबार 86 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 1,198 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 4,322 पीसीआर तथा 1,149 एन्टिजेन परीक्षण भएको छ। मानवाधिकार तथा शान्ति समाज दाङ शाखाको आयोजनामा तुलसीपुरमा धरना कार्यक्रम गरिएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेर हिंसात्मक घटना भइरहेको प्रति दुःख व्यक्त गर्दै धरना कार्यक्रम गरिएको हो। समाजका शाखा सभापति तुलसीराम सुनारको अध्यक्षता एवं समाजका केन्द्रीय वरिष्ठ उपसभापति सुशील बस्नेतको प्रमुख आतिथ्यतामा तुलसीपुरको बीपी चोकमा कार्यक्रम भएको हो। रुस तत्काल सैनिक फिर्ता गरी युद्ध रोक, हिंसात्मक घटना गर्न पाइँदैन, मानवाधिकारको सुनिश्चित लगायतका विभिन्न नारा लेखिएका प्लेकार्ड सहित धरना कार्यक्रम भएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले रुसको आक्रमणका कारण युक्रेनमा धेरै सर्वसाधारण नागरिकले अकालमै ज्यान गुमाउनु परेको, कयौं विस्थापित हुनु परेको, बालबालिका तथा महिलाहरू अझ बढी समस्यामा परेको हुँदा अन्तर्राष्ट्रिय संघ संस्था तथा मानवाधिकार कर्मीहरूले उक्त घटनालाई रोक्नका लागि आवश्यक पहल गर्नुपर्ने बताएका छन्। सो अवसरमा नागरिक समाज दाङका सल्लाहकार टीकाराम रेग्मी, मानवाधिकार शान्ति समाजका केन्द्रीय सचिव निर्मल नेपाली, वृद्ध सेवा समिति तथा ज्येष्ठ नागरिक समाज तुलसीपुरका अध्यक्ष खुमानन्द अधिकारी, अपाङ्ग समाज सुधार केन्द्र तुलसीपुरका अध्यक्ष हुमाकान्त कडेल लगायतले बोल्नु भएको थियो। स्थानीय तह चुनावका लागि स्थापना गरेको कल सेन्टर आज मंगलबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। चुनावका सिलसिलामा नागरिक, मतदाता र सरकारवालाको जिज्ञासा, गुनासो, उजुरी र प्रश्नलाई आयोगका तर्फबाट सम्बोधन गर्न यो कल सेन्टर सञ्चालनमा ल्याइएको छ। विगतमा 11 अङ्क नम्बर रहेको टोल फ्री सञ्चालनमा आएकोमा सेवाग्राहीको हितलाई ध्यानमा राखेर आयोगले यसपटक 4 अङ्कको टोल फ्री नम्बर सञ्चालनमा ल्याएको छ। साथै कल सेन्टरमा 9 जनालाई खटाइएको छ। निशुल्क टोल फ्री नम्बर 1102 रहेको कल सेन्टर शुभारम्भ गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले टेलिफोन मार्फत सेवाग्राहीले सोधेका जिज्ञासालाई सम्बोधन गर्नुभयो। आयोगका प्रवक्ता शालिग्राम शर्माले कल सेन्टरमा खटिएका कर्मचारीलाई सेवाग्राहीबाट आउने जिज्ञासा र गुनासोलाई बुझिने भाषामा सरल रूपमा सम्बोधन गर्न सुझाव दिनुभयो। दाङमा म्यादी प्रहरीको छनौट परीक्षा मंगलबारदेखि सुरु भएको छ। जिल्लामा म्यादी प्रहरीका लागि 1600 जनाको माग गरिएकोमा 7663 जनाले आवेदन दिएका छन्, जसमध्ये 2201 जना महिला र 5462 जना पुरुषले आवेदन दिएका हुन्। छनौट परीक्षा 3 शिफ्टमा सञ्चालन हुनेछन्। मंगलबार 15 गते बिहान 6 बजेदेखि बेलुकी 5 बजेसम्म छनौट परीक्षा हुने बताइएको छ। परीक्षा नेपाल पुलिस स्कुल घोराहीमा हुँदैछ। आगामी वैशाख 30 गते स्थानीय तह चुनाव हुँदैछ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थहरूमध्ये पेट्रोल र डिजलको खपत कटौती गर्न संवेदनशील क्षेत्र वा निकाय बाहेकका निजी तथा सरकारी सवारी साधनहरू जोरबिजोर प्रणालीमा सञ्चालन गर्न सरकारसँग प्रस्ताव गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा उच्च मूल्य वृद्धि भएसँगै आयल निगमले देशको आर्थिक अवस्था मध्यनजर गर्दै उक्त प्रस्ताव गरेको हो। आयल निगमले आज 10 बुँदे प्रस्ताव जारी गर्दै उक्त प्रस्ताव सरकारसँग गरेको हो। निगमका अनुसार हालको पेट्रोलको मूल्य 15 रुपैयाँ वृद्धि गर्न सरकारसँग आग्रह गरिएको छ। त्यस्तै प्रति सिलिन्डर ग्यासको मूल्य 2240 पुर्याउन निगमले माग गरेको छ। निगमले भनेको छ अब उपरान्त पेट्रोल, डिजल, मट्टीतेल तथा एलपी ग्यासको मूल्य प्रति युनिट जे जति घाटा हुन्छ सो एकै पटकमा समायोजन गरी निगमलाई न नाफा र न घाटा अवस्थामा सञ्चालन गरिनुपर्नेछ। निगमले छोटो दूरीमा सवारी साधनको सकभर प्रयोग नगरी पैदल यात्रा गर्न आह्वान गर्न माग गरेको छ। निगमले ठूला उद्योग, परियोजना, होटेल आदिले डिजल तथा एलपी ग्यासको खपत नगरी विद्युतको खपत बढाउन आह्वान गर्न माग गरेको छ। दाङमा भ्रष्टाचार सम्बन्धी उजुरी बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियारले सार्वजनिक गरेको प्रतिवेदन अनुसार दाङमा चालु आर्थिक वर्षमा 122 वटा भ्रष्टाचारका उजुरी परेका छन्। गत आर्थिक वर्षमा 94 वटा उजुरी परेका थिए। 2 वर्षको अवधिमा 216 वटा उजुरी परेकोमा गत वर्ष 25 वटा उजुरी फर्चोट भएको र चालु आर्थिक वर्षमा 71 उजुरी फर्चोट भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख विजय राज पौडेलले जानकारी दिनुभयो। अब 120 वटा उजुरी फर्चोट हुन बाँकी छ। अख्तियारले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्बन्धी मंगलबार घोराहीमा आयोजना गरेको कार्यक्रममा स्थानीय तहमा समेत भ्रष्टाचारको उजुरी पर्ने क्रम बढ्दो रहेको सार्वजनिक गरिएको छ। दाङका 10 स्थानीय तहमा 2 आर्थिक वर्षमा 87 वटा उजुरी परेका छन्। गत आर्थिक वर्षमा 41 वटा उजुरी परेकोमा चालु आर्थिक वर्षमा 46 वटा उजुरी परेको छ, जसमध्ये दुवै आर्थिक वर्षमा 39 वटा उजुरी फर्चोट भएको छ। बाँकी 48 वटा उजुरी फर्चोट हुन बाँकी रहेको छ। तुलसीपुर महानगरपालिकामा चालु आर्थिक वर्षमा 8 वटा र गत आर्थिक वर्षमा 10 वटा उजुरी परेका थिए, जसमध्ये दुवै आर्थिक वर्षका 6 वटा उजुरी फर्चोट भएका छन् भने 12 वटा फर्चोट हुन बाँकी रहेका छन्। दुवै आर्थिक वर्षमा घोराही महानगरपालिकामा 21, राजपुर गाउँपालिकामा 15, शान्तिनगर गाउँपालिकामा 7, दङ्गीशरण गाउँपालिकामा 12, लमही नगरपालिकामा 7, गढवा गाउँपालिकामा 5, बङ्गलाचोली गाउँपालिकामा 1, राप्ती गाउँपालिकामा 1 उजुरी परेको छ। बबई गाउँपालिकामा उजुरी परेको छैन। जिल्लामा उजुरी परेका मध्ये स्थानीय तहमा गलत इस्टिमेट तयार पार्ने, प्रक्रिया र नियम कानूनको पालना नगर्ने, नगराउने, आवश्यक भन्दा धेरै सामग्री खरिद गर्ने जस्ता मुख्य प्रवृत्ति छन्। विकास निर्माणतर्फ गुणस्तरहीन निर्माण कार्य गरेको, घटी काम गरी सम्झौता अनुसार भुक्तानी दिएको, अनुगमन समितिको प्रतिवेदन वस्तुगत र यथार्थ नहुनु जस्ता प्रवृत्ति देखिएको अख्तियारले औल्याएको छ। अख्तियारका आयुक्त किशोर कुमार सिलवालले अख्तियारले थालेको अनुसन्धानमा सहयोग नगर्नेहरूलाई पनि सजाय हुने बताउनुभयो। उहाँले अख्तियारले थालेको अनुसन्धानमा सघाउन अपिल समेत गर्नुभएको छ। जिल्ला समन्वय समितिका उपप्रमुख श्रीधर शर्मा पौडेलले भ्रष्टाचार अन्त्यका लागि कर्मचारी र जनप्रतिनिधि दुवै जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले कानूनको अस्पष्टताले गर्दा अनुगमन र नियमन गर्ने कार्य प्रभावकारी हुन नसकेको सुनाउनुभयो। जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, सामाजिक सङ्घ संस्थाका अगुवाहरूले भ्रष्टाचार रहित समाज बनाउने दायित्व सबैको भएकोमा जोड दिएका थिए। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराज घिमिरेले राजीनामा दिनुभएको छ। सोमबार उहाँले मुख्यमन्त्री कुलप्रसाद केसी समक्ष राजीनामा बुझाउनु भएको हो। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन बनाउन आह्वान गरिएको ठेक्कामा विवाद बढेपछि ठेक्का क्यान्सल गर्दै घिमिरेले प्रमुख कार्यकारी अधिकृत पदबाट समेत राजीनामा दिनुभएको हो। 700 करोड ठेक्कामा राज्यलाई झण्डै 150 करोड क्षति हुन सक्ने अनुमान गरिएको थियो। प्रादेशिक अस्पताल भवन निर्माण गर्न
फागुन 2 गते बोलपत्र आह्वान गरिएको थियो। सो बोलपत्रमा 2वटा निर्माण व्यवसायीले मात्रै दर्ता गरेका थिए। 2वटा निर्माण व्यवसायी एकैबाट सञ्चालन भएको आशंका गरिएपछि यसमा मिलोमेतो भएको आशंका गरिएको थियो। घिमिरेलाई वर्तमान सरकारले असोज 24 गते प्रमुख कार्यकारी अधिकृतको रूपमा नियुक्त गरिएको थियो। अघिल्लो सरकारले ध्रुव मजगैयाँलाई प्रमुख कार्यकारी अधिकृतको रूपमा नियुक्त गरेको थियो। बीचमा घिमिरेलाई नियुक्त गर्दा मजगैयाँ सर्वोच्च अदालतसम्म पुगेका थिए। पछि मजगैयाँले मुद्दा फिर्ता लिएपछि घिमिरेलाई कामकाज गर्न सहज भएको थियो। 5 महिना 21 दिनसम्म काम गरेका घिमिरे नेतृत्वको टिमले राजधानी गुरु योजना निर्माण गरिसकेको छ भने जग्गा एकीकरण तथा विकास कार्यविधि तयार पारेर प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेको छ। घिमिरेलाई वर्तमान सरकारबाट कामकाज गर्न असहयोग भएको उहाँले जारी गरेको विज्ञप्तिले संकेत गर्दछ। माओवादीमा आबद्ध भएका उहाँलाई प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी दिइएको थियो। उहाँले माओवादी पार्टी परित्याग गरेको समेत घोषणा गर्नुभएको छ। रोल्पा नगरपालिकाको गौरवको योजना जनयुद्ध स्मृति भ्यू टावरलाई ठेक्कामा दिने तयारी भएको छ। हिजो सोमबार माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको भ्यू टावरलाई नियमित सञ्चालनका लागि टेन्डर मार्फत वार्षिक 24 लाख रुपैयाँमा ठेक्का दिने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। 6 करोड 10 लाख 65 हजार रुपैयाँको लगानीमा निर्माण भएको भ्यू टावरले यस क्षेत्रमा रहेको पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने नगरपालिकाले अपेक्षा गरेको छ। भ्यू टावरलाई मासिक 2 लाख रुपैयाँका दरले ठेक्कामा कुनै कम्पनीलाई चलाउन दिने तयारी भइरहेको रोल्पा नगरपालिकाका मेयर पूर्ण केसीले जानकारी दिनुभएको छ। नगरपालिका आफैले सञ्चालन गर्दा व्यवस्थापनमा धेरै रकम खर्च हुने देखिएपछि ठेक्कामा दिन लागिएको हो। ठेक्कामा दिँदा नगरपालिकालाई वार्षिक 24 लाख रुपैयाँ खुद आम्दानी हुनेछ भने अन्य नाफा वा घाटा जिम्मा लिने कम्पनीले बेहोर्नेछ। निर्माण सुरु गर्दा नेपालकै अग्लो भनिएको भ्यू टावरलाई अहिले जनयुद्ध स्मृति भ्यू टावर नामाङ्करण गरिएको छ। निर्माण सुरु गर्दा नेपालकै अग्लो भनिएको भ्यू टावरलाई अहिले जनयुद्ध स्मृति भ्यू टावर नामाङ्करण गरिएको छ। राप्ती गाउँपालिकामा खेलकुद प्रतियोगिता सुरु भएको छ। युवाहरूलाई लक्षित गरेर स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ खेलकुद प्रतियोगिता सुरु भएको हो। राप्ती गाउँपालिका वडा नम्बर 1 को कार्यालयको आयोजनामा भलिबल, क्रिकेट, ब्याडमिन्टन, फुटबल प्रतियोगिता सुरु भएको हो। मंगलबार एक कार्यक्रमका बीच राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीले उद्घाटन गरेको खेलकुद प्रतियोगितामा वडा नम्बर 1 का युवा खेलाडीहरूको सहभागिता रहेको छ। भलिबल प्रतियोगितामा 6 टिम, क्रिकेट प्रतियोगितामा 5 टिम, ब्याडमिन्टन प्रतियोगितामा 24 टिम, फुटबल प्रतियोगितामा 5 टिमको सहभागी मार्फत करिब 200 बढी युवाको प्रत्यक्ष खेलमा सहभागिता रहेको वडा सचिव विश्व पौडेलले जानकारी दिनुभएको छ। वडा अध्यक्ष तारा बहादुर डीसीको अध्यक्षतामा खेलकुद उद्घाटन कार्यक्रममा गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदी, उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल, शिक्षक परशुराम आचार्य लगायतले खेल प्रतियोगिताका लागि खेलाडीलाई शुभकामना दिनुभयो। प्रतियोगिता 2 दिनसम्म चल्ने खेलकुद छ। विजयी खेलाडीलाई नगद तथा प्रमाणपत्र प्रदान गरिनेछ। आगामी स्थानीय तहको निर्वाचनमा बाँकेका 7 तेस्रो लिङ्गी मतदाताले मताधिकार प्रयोग गर्ने भएका छन्। तीमध्ये नेपालगञ्ज उपमहानगरपालिकाका 4, कोहलपुर नगरपालिकाका 1, राप्ती, सोनारी र खजुरा गाउँपालिकामा 1-1 रहेको जिल्ला निर्वाचन कार्यालय बाँकेका सूचना अधिकारी युवराज पन्तले जानकारी दिनुभएको छ। त्यसैगरी बाँकेमा 18 वर्ष पूरा भएका कुल 3,29,473 ले मतदान प्रक्रियामा भाग लिनेछन्। तीमध्ये पुरुष 1,67,349 छन् भने महिला 1,62,117 रहेको कार्यालयले जनाएको छ। विक्रम सम्मत 2074 को स्थानीय निर्वाचन ताका जिल्लामा 2,46,103 मतदाता रहेकोमा यस वर्ष करिब 80,000 मतदाता थपिएको जनाइएको छ। जिल्लामा मतदान स्थल 136 र मतदान केन्द्र 379 छ। मतदाता संख्या बढेकाले 52 मतदान केन्द्र पनि बढेको सूचना अधिकारी पन्तले बताउनु भएको छ। विक्रम सम्मत 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ।
डङ्गीशरण गाउँपालिका उपाध्यक्ष पिमा कुमारी खड्काले महिलाहरू व्यवसायमा जोडिनुपर्ने आजको आवश्यकता रहेको बताउनु भएको छ। व्यवसाय भएमा घरको कामकाज सँगसँगै व्यवसाय पनि सँगसँगै अगाडि बढाउन सक्ने भन्दै आर्थिक रूपले बलियो हुन सक्ने भन्दै महिलाहरू व्यावसायिक बन्न अग्रसर हुनुपर्ने बताउनुभयो। आर्थिक भारले जहिले पनि पीडित भएका महिलाहरूका लागि गाउँपालिकाले वडा वडामा व्यावसायिक तालिम सञ्चालन गरेको भन्दै यसलाई व्यावसायिक तरिकाले सञ्चालन गरेर लैजानुपर्ने बताउनुभयो। सिकेको सिपलाई व्यावहारिक रूपमा कार्यान्वयन गरेमा मात्र सिकेको सिपले सार्थकता पाउने भन्दै अबको समय महिलाहरू व्यवसायलाई अँगाल्नुपर्ने बताउनुभयो। वडा नम्बर 7 का महिलाहरूका लागि गुडिया कुसन बनाउने तालिम समापन कार्यक्रममा उपाध्यक्ष वलीले यस्तो बताउनु भएको हो। डङ्गीशरण गाउँपालिकाको आयोजनामा भएको तालिममा 15 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिम समापनमा सहभागीहरूलाई 15 दिनको समय छोटो समय भएको भन्दै अबका दिनमा कुनै पनि महिलामुखी कार्यक्रम 1 महिनाको हुनुपर्ने बताइएको छ। सिप सिकौं आत्मनिर्भर बनौं भन्ने मूल नाराका साथ आयोजना गरिएको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा 15 दिने गुडिया कुसन बुनाई तालिमको गाउँपालिकाको आयोजनामा भएको हो। तालिमको प्रशिक्षकमा रेणु घरती रहनु भएको थियो। तालिमको सहजीकरण गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम के सुशीला डाँगीले गर्नुभएको थियो। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। स्थानीय तह चुनावका लागि स्थापना गरेको कल सेन्टर आजदेखि सञ्चालनमा। दाङमा म्यादी प्रहरीको छनौट परीक्षा मंगलबार आजदेखि सुरु। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत घिमिरेद्वारा राजीनामा। दाङमा भ्रष्टाचार सम्बन्धी उजुरी बढ्यो। चालु आर्थिक वर्षमा 122 वटा भ्रष्टाचारका उजुरी दर्ता। राप्ती गाउँपालिकामा खेलकुद प्रतियोगिता सुरु। डङ्गीशरण गाउँपालिकामा गुडिया तथा कुसन बनाउने तालिम आज समापन। र नेपालमा पछिल्लो 24 घण्टामा थप 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।